सिद्धान्त जीवनको गोरेटोको उज्यालो हो। नमस्कार, कार्यक्रम किताबका कुरामा आज हामी सिद्धान्तको कुरा गर्नेछौँ। यसै वर्ष 2018 मे 5 मा यो सहस्राब्दीकै सबैभन्दा बढी मात्रामा प्रयोग गरिएका, मानिसहरूले पक्षमा वा विपक्षमा कुरा गरेका महान दार्शनिक कार्ल मार्क्सको 200औं वर्षको जन्मोत्सव मनाइँदैछ र यही सन्दर्भमा आज हामी कार्ल मार्क्सका लेखकीय योगदान, नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएर केही कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनका एकजना शीर्ष नेतृत्व पूर्व प्रधानमन्त्री झलनाथ खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आज हामी मार्क्सका कुरा गर्न यहाँलाई बोलाएको, यो छनौट ठिकै भयो? बिल्कुलै। मार्क्स यो धरतीमा जन्मिएका अनेकन महापुरुषहरूमध्ये अत्यन्त श्रद्धेय, अत्यन्त सृजनशील, अत्यन्त गतिशील र अत्यन्त प्रतिभावान पुरुष हुनुहुन्थ्यो। उहाँलाई यो मिलेनियमकै महापुरुषको रूपमा स्थापित पनि गरिएको छ। तर मार्क्सका कुराहरू अब पुराना भए, यो त 200 वर्ष अगाडि जन्मिएको मानिस 150 वर्षभन्दा बढी भयो घोषणापत्र नै आएको, त्यसैले टेकेर अगाडि बढाउन खोज्नु यो त समाजलाई अझ पछाडि फर्काउने नै कुरा हो। आज धेरै कुरा विकसित भइसकेको छ, त्यसैले मार्क्सले आजको युगको समस्याको सम्बोधन गर्न दृष्टि दिन सक्दैनन् पनि भनिन्छ नि। मार्क्सले जुन सिद्धान्त, नीति, प्रक्रियाको विकास गर्नुभएको छ अथवा जुन दर्शनको विकास गर्नुभएको छ, त्यो दर्शन कहिल्यै पुरानो हुँदैन। त्यो दर्शन भनेको प्रकृतिको विकासको नियम के हो, मानव समाजको विकासको नियम के हो, मानव समाज आफै प्रकृतिको एउटा अङ्ग हो र त्यसरी मानव चेतनाको विकासको नियम के हो, यी नियमहरूलाई उद्घाटित गर्ने दर्शन नै मार्क्सवाद हो। त्यसो हुनाले यो दर्शन त कहिले पुरानो हुनै सक्दैन, तर यो दर्शनका कैयौँ नीतिहरू, कैयौँ सिद्धान्तहरू समय सापेक्ष हुन्छन्। मार्क्सले जति बेला विश्व परिस्थिति भर्खर पुँजीवादको विकास गरेर त्यो बिस्तारै उपनिवेशवादको रूपमा त्यो एउटा मोडर्न यान्त्रिक पुँजीवादको रूपमा चाहिँ विकास गर्दै थियो र त्यसले बिस्तारै एउटा एकाधिकारको रूप लिँदै थियो, त्यस्तो बेलामा मार्क्सले पुँजीवादको व्याख्या गर्नुभयो, मानव समाजको व्याख्या गर्नुभयो। त्यहाँदेखि यहाँसम्म मानव समाज धेरै विकसित भइसकेको छ। निसन्देह नै उत्पादक शक्तिमा विकास भएको छ, विज्ञानमा विकास भएको छ, टेक्नोलोजीमा विकास भएको छ, म्यानेजमेन्टमा विकास भएको छ, विश्वको वर्ग संरचनामै विकास भएको छ र स्वयं सर्वहारा वर्ग जो समग्र मानव समाजलाई यो पुँजीवादको जुवाबाट मुक्त गरेर मानव समाजलाई समाजवाद र साम्यवाद हुँदै अगाडि बढाउने अत्यन्त ठुलो ऐतिहासिक दायित्व राख्दछ। त्यो सर्वहारा वर्गको आफ्नै स्थितिमा पनि परिवर्तन भइरहेको छ। यी परिवर्तनका जो वस्तुगत प्रवाहहरू हुन्, यो वस्तुगत प्रवाहलाई ध्यानमा राखेर नीतिहरू, सिद्धान्तहरू तदनुरूप समय सापेक्ष बनाउँदै लानै पर्छ। तर मार्क्सवादलाई पनि हामीले समय सापेक्ष विकास गरेर लान सक्नुपर्दछ। यो अर्थमा खालि हिजोका जति सिद्धान्तहरू तिनै कुराहरू ठिक छन्, त्योभन्दा अन्यथा गर्न पाइँदैन भन्यो भने हामी जडसूत्रवादी हुन्छौँ र हामीले मार्क्सवादलाई विकास गर्न दिँदैनौँ। मार्क्सवाद भनेको गाइड टु एक्सन मात्रै हो, हाम्रो एक्सनहरूलाई उसले मार्गदर्शन गर्छ। तर आज नेपालको संविधानले पनि आफूलाई समाजवाद उन्मुख भनेर भनिसकेको परिप्रेक्ष्यमा यहाँ मार्क्सको विचारको तहबाट कस्तो योगदान देख्नुहुन्छ यहाँले? निसन्देह नै नेपालको संविधान जो हामीले बनायौँ 2073 सालमा, यो संविधान निर्माण गर्ने काममा नेपालको कम्युनिस्ट आन्दोलनको अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। अत्यन्त महत्त्वपूर्ण योगदान। त्यो यो योगदानको कारणले नै हामीले संविधानलाई 4 चरित्र भएको संविधान बनायौँ। एउटा यो लोकतान्त्रिक संविधान छ, सम्पूर्ण लोकतान्त्रिक अधिकारहरू यसले दिएको छ। दोस्रो यो देशभक्तिपूर्ण संविधान छ, यसले देशलाई, समाजलाई, राष्ट्रलाई, हाम्रा श्री सम्पत्ति, भाषा, संस्कृति सबैलाई माया गर्न सिकाउँछ। तेस्रो कुरा भनेको यो प्रगतिशील छ, यो परिवर्तनतर्फ उन्मुख छ, परिवर्तनका सम्पूर्ण ढोका यसले खोलेको छ। चौथो भनेको यो समाजवाद उन्मुख छ, अर्थात् नेपाली समाजलाई कस्तो गन्तव्यतर्फ जाने भन्ने कुरामा यसले प्रश्न पारेको छ। यो समाजवाद भनेको वैज्ञानिक समाजवाद हो। यसलाई अहिले
संविधानले वैज्ञानिक समाजवाद अथवा के भनेर त भनेको भनेको छैन। छैन। तर यो वैज्ञानिक समाजवाद हो। हामी कम्युनिस्टहरूले भनेको समाजवाद वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद भन्दा अरू खालको समाजवादको अर्थ छैन। ती अरू खालका समाजवादहरू भनेको पुँजीवादका विभिन्न रूपहरूकै रूपमा चाहिँ देखिन्छन्। तर के लाग्छ, यहाँले यत्रो कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो, आफू प्रधानमन्त्री पनि बन्नुभयो, अहिले जुन तहको जस्तै कम्युनिस्ट एकताको पनि कुरा आइरहेको छ, दुईटा मूलधारहरू एकीकृत हुने प्रक्रियाको क्रममा नै छन्, के लाग्छ यसले ढिलो चाँडो यो सही बाटोतर्फै गइरहेको छ? मान्छेहरू संशय पनि त गरिरहेका छन्। निश्चय पनि यो सही बाटोमा छ। आजभन्दा 69 वर्ष अगाडि हाम्रो देशमा कम्युनिस्ट पार्टीको स्थापना भयो। हाम्रा महान नेता कमरेड पुष्पलालले यो पार्टीको स्थापना गर्ने काम अगुवाई गर्नुभएको थियो, 4-5 जना साथीहरूलाई लिएर। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हाम्रो पार्टीका मात्रै 3 लाख सदस्य छन्। माओवादी केन्द्रका पनि 3 लाख छन् भन्ने सुन्छु मैले। यदि 3 लाख हुन् भने हाम्रो 6 लाख सदस्य भएको एकीकृत पार्टी बन्दैछ। अब यो पार्टीलाई एकीकृत हुनेबाट कुनै शक्तिले, कुनै प्रवृत्तिले, कुनै पावरले रोक्न सक्दैन। यद्यपि तर संख्याको हिसाब किताबले यो दुईटा पार्टीलाई एकताबद्ध हुन नदिने अनेक शक्तिहरू छन्, प्रवृत्तिहरू छन्, चिन्तनहरू छन्, त्यस्ता व्यक्तिहरू छन्। तर तिनीहरूको केही लाग्नेवाला छैन। हामीले एउटा सही कार्यदिशा, नीति र सिद्धान्तका आधारमा, सही सङ्गठनात्मक सिद्धान्तका आधारमा यो दुईटा पार्टीहरूलाई अब एकीकृत गर्दैछौँ। चाँडै नै एकीकरण हुन्छ। यो एकीकरण गर्ने कुराले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्रता प्रदान गर्ने, सही दिशामा अगाडि लाने कुराहरूमा असाधारण योगदान दिनेछ। यहाँ आफैले चाहिँ यो एकता प्रक्रियालाई ढिलो चाँडो कहिले देख्नु भएको छ? किनभने जनताले त मत हालेर स्वीकार गरिसके कि मार्क्सलाई मान्ने पार्टी, यो कम्युनिस्ट पार्टीहरू यसरी छिरलिएर धेरैवटा ध्रुवमा बाँडिनुभन्दा एक ठाउँ भएकोमा त उत्साहजनक मतदान पनि गरे। तर यो किन विलम्ब भइरहेको हो? वास्तवमा यो त्यस्तो ढिलो पनि भएको छैन। यो दुईटा पार्टीको एकता भनेको वैचारिक एकता, राजनीतिक एकता, सैद्धान्तिक एकता, सङ्गठनात्मक एकता, कार्यशैलीमा एकता र अरू धेरै कुराहरूमा एकरूपता कायम गर्नुपर्ने हुन्छ। हाम्रा म्यानेजमेन्टका पक्षहरू छन्, हाम्रा आर्थिक पक्षहरू छन्, तमाम चिजहरूमा एकरूपता कायम गर्नुपर्ने हुन्छ। नेकपा एमालेसँग कति सम्पत्ति छ, नेकपा माओवादी केन्द्रसँग कति सम्पत्ति छ, त्यहाँ पनि एकीकरण हुनु पऱ्यो नि। ऋण छ कि धन छ कि, यस्ता अनेक जटिल जो तपाईँले सार्वजनिक रूपले बहस गर्न नमिल्ला त्यस्ता कतिपय विषयहरूलाई समेत पनि हामीले एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले यसले केही समय लिएकोमा हामीले कुनै अन्यथा मान्नुपर्ने जरुरत छैन। तर यो एकता परिपक्व भएर हुनुपर्छ। एकता काँचो ढङ्गले होइन। काँचो ढङ्गले गऱ्यो भने त्यो एकता चाहिँ फेरि टिकाउ नहुन सक्छ। त्यसकारण एकता टिकाउ हुनुपर्छ। टिकाउ हुनुको लागि सही कार्यदिशाका आधारमा, नीतिका आधारमा, सिद्धान्तका आधारमा, मूल्यका आधारमा, मान्यताका आधारमा, एउटा निश्चित सङ्कल्पका आधारमा हामीले त्यसलाई एकताबद्ध गर्न सक्छौँ। तर कम्युनिस्ट आन्दोलनमा यही पालि पनि टिकट वितरणदेखि लिएर जुन अभ्यास नेकपा एमाले वा माओवादी केन्द्रले गर्यो, मान्छेहरू यो आरोप लगाउँदैछन् कि चुनावमा टिकट दिन पनि त कति पैसा खर्च गर्न सक्छस् भनेर मान्छेलाई सोधिएको छ र खर्च गर्न सक्छ कि सक्दैन भन्ने आधारमा टिकट दिएको छ। नेतृत्व निर्माणको यो तहबाट र जुन ढङ्गले विभिन्न कमिटीहरूमा अथवा कार्यकर्ताहरूले विचारको तहमा मार्क्सवादी आन्दोलन, मार्क्सवादी स्वरूप के हो भनेर छलफल गर्नुपर्ने हो, त्यो छलफल पटक्कै गरेको देखिँदैन भने यो नाम चाहिँ कम्युनिस्ट रहने, जाने चाहिँ समाजवाद भन्ने, तर खेतीपाती चाहिँ समाजवाद विरोधी वा कम्युनिस्ट विरोधी हुने भन्ने आशंका छ नि। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ? यो बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आन्दोलन जति अगाडि बढिरहेको हुन्छ, व्यापक हुँदै जान्छ, विस्तृत हुँदै जान्छ, कम्युनिस्ट पार्टी त्यति नै वैज्ञानिक ढङ्गले चल्न सक्नुपर्छ, नीतिगत रूपले चल्न सक्नुपर्छ, विधि सम्मत ढङ्गले चल्न सक्नुपर्छ। तर विधिकै विषयमा पनि यहाँकै पार्टीमा पनि प्रश्न निरन्तर उठिरहेको छ। हाम्रो पार्टीमा पनि पटक पटक विधिका कुरा उठेका छन्, नीतिका कुरा पनि उठेका छन्। विधि र नीतिमा पटक पटक ठुल्ठुला कमीकमजोरी देखिएका पनि छन्। त्यति मात्र होइन, पार्टीमा गुटबन्दी गर्ने र गुटहरू बनाउने यो प्रकारको एउटा प्रवृत्ति पनि तर त्यो देखा परेको कुरालाई रोक्नका लागि अथवा त्यो त पटक पटक दोहोरियो भन्छन्। जस्तै एकता संयोजन समितिको बैठककै क्रममा पनि ज्यादा त 1-to-1 बैठक के हो, एक एकजनाले मात्र गर्ने हो र
यो त सिङ्गो संरचनाको कुरा हो भन्ने प्रश्न पनि उठिरहेको छ। खास गरिकन दुईटा अध्यक्षहरूको बिचमा भइरहेको वार्ता प्रक्रियालाई म केही टिप्पणी गर्न चाहन्न, तर वास्तवमा एकीकरणको प्रक्रियालाई एकदमै सफलीभूत ढङ्गले अगाडि बढाउनको लागि हामीले एउटा वैकल्पिक सुझावको कुरा गर्ने हो भनेदेखि दुवै पार्टीले टिम निर्माण गरेर टिमहरूको बिचमा चाहिँ नि छलफल गरेर टिमले वैचारिक पक्ष, राजनीतिक पक्ष, सैद्धान्तिक पक्ष, सङ्गठनात्मक पक्ष, कार्यशैलीगत पक्ष, अन्य टेक्निकल पक्षहरू होइन, आर्थिक पक्षहरू, यी सबै कुराहरूलाई चाहिँ नि छलफल गरेर एकरूपता बनाउन सक्दाखेरि बढ्ता राम्रो हुन्थ्यो। यहाँले आफूलाई यो कम्युनिस्ट आन्दोलनमा लानको लागि मार्क्ससँग नजिक कहिलेबाट पाउनुभयो? कार्ल मार्क्सका पुस्तकहरू हेर्ने अथवा उनका विचारहरू सुन्ने वा बुझ्ने कुराको प्रारम्भिक चरणहरू हामीलाई बताइदिनुहोस् न। म 2023 सालमा काठमाडौँमा आएँ। काठमाडौँमा म आइएससी पढ्नको लागि भनेर आएँ। त्योभन्दा अगाडि म इलामको हाई स्कुलमा पढ्थेँ। इलामको हाई स्कुलमा 8 क्लासमा पढ्दाखेरि एकजना चैनपुरबाट गएका नरेन्द्र तुलाधर भन्ने साथी इलाममा पुग्नुभएको थियो। उहाँले मलाई चिन सचित्र नामको पत्रिकाको ग्राहक बनाइदिनु भयो। त्यति बेला चिन सचित्र एकदम रङ्गी चङ्गी नक्साहरू आउने ठुलो पत्रिकाको रूपमा आउँथ्यो। हामीले त्यो कति महत्त्वको छ, त्यसको राजनीतिक महत्त्व के छ भन्ने कुरो केही थाहा थिएन, तर राम्रा नक्साहरू भएको हुनाले एकदम आकर्षक चाहिँ पत्रिका थियो। त्यो ग्राहक भएपछि खुरुखुरु आउन थाल्यो। त्यो खुरुखुरु आएपछि मैले त्यसैलाई पढ्न सुरु गरेँ र त्यो पढ्दाखेरि चिनमा चाहिँ ठुल्ठुला प्रगति भइरहेको, आदि भइरहेको त्यस्तो खालको कुराहरू चाहिँ त्यसबाट पाइन्थ्यो र अलिकति चिनप्रति मेरो आकर्षण आयो। त्यसपछि म पढ्न भनेर जब आइएससी पढ्न आएँ, त्रिचन्द्र कलेजमा पढ्न सुरु गरेँ। त्यो पढ्न सुरु गर्दै जाँदा हामी खाजा खान चाहिँ भोटाइटीमा जान्थ्यौँ। भोटाइटीमा एउटा आरके रेस्टुरा भन्ने थियो। त्यो आरके रेस्टुरामा हामी चाहिँ खाजा खान जान्थ्यौँ। त्यो खाजा खान जाने सिलसिलामा एक दिन अलि भित्र सहरतिर जानु पर्यो। सहरतिर जान डर लाग्थ्यो किन हराइन्थ्यो त्यति बेला, भर्खर गाउँबाट आएको मान्छे। अनि अलि भित्रसम्म जानु पर्यो भनेर यसो पत्तिर जाँदा त त्यही चिन सचित्र झुन्डिएको एउटा ठुलो दोकान देखेँ मैले। अनि त्यहाँ जानु मन लाग्यो। त्यहाँ गएँ। त्यहाँ गएर यसो चिन सचित्र हेर्दै थिएँ। भित्रपट्टि बसेको एउटा बुढो मान्छेले मलाई बोलाउनु हो, ए भाइ यता भित्र आउनुहोस् भनेर। अनि म भित्र गएको त निरञ्जन गोविन्द वैद्य हुनुहुँदो रहेछ, पार्टीको संस्थापक सदस्य। उहाँले झन् ल तपाईँलाई यस्तो पढ्न मन लाग्छ, ल लानुहोस्, तपाईँ चिन सचित्र लानुहुन्छ कि अरू के लानुहुन्छ भनेर उहाँले एक बन्डल किताब चाहिँ दिनुभयो, पहिले नै दिनुभयो। अनि त्यही किताबभित्र के रहेछ भने युवा आन्दोलनको दिशा, अन्तर्विरोधबारे, माल मजदुरी र मुनाफा है मार्क्सको यस्ता किताबहरू। अनि त्यस पछाडि नयाँ जनवादबारे, दर्शनबारे 5 कृतिहरू, यी चीनबाट त्यति बेला चाहिँ नि नेपालमा प्रकाशित भएका, तर चाँडो त्यति बेला उल्था हुँदै गइरहेको अवस्था थियो। त्यो उल्था भएका किताबहरू उहाँले दिनुभयो। ती किताबहरू मैले हेर्न सुरु गरेँ। सुरुमा मैले बुझिनँ। त बुझ्दै पढ्दै जाँदाखेरि मैले त्यो अन्तर्विरोधबारे भन्ने असाध्यै मन पर्यो मलाई। अर्को व्यवहारका बारेमा भन्ने असाध्यै मन पर्यो, दुवै माओका किताबहरू। त्यसपछि त्यो नयाँ जनवादबारे भन्ने पढेँ मैले। त्यो नयाँ जनवादबारे पढेपछि नेपाली समाज कुन ठाउँमा आइपुगेको रहेछ, कसरी हामी अगाडि बढ्दै रहेछौँ, कसरी परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। मेरो चाहिँ वास्तवमा गुरु छैन। मैले यही परिवेशबाट जो किताबहरू पाएँ र मैले पढ्न सुरु गरेँ, त्यसैबाट भयो। र यहाँलाई मार्क्सको सन्दर्भमा सबैभन्दा मन परेको उनको लेखकीय कुरा के लाग्छ? मार्क्सको सबभन्दा महत्त्वपूर्ण कुरा त अतिरिक्त मूल्यको सिद्धान्त नै हो। उहाँले यदि अतिरिक्त मूल्यको सिद्धान्त पत्ता लगाउन नलगाएको भए पुँजीवादलाई हामीले कसरी विश्लेषण गर्छौँ, त्यो विश्लेषण गर्न गाह्रो पर्थ्यो। धन्यात्मक भौतिकवादी दर्शनको जो उहाँले विकास गर्नुभयो, यो विकासले मानव जातिले प्रकृतिलाई हेर्ने, समाजलाई हेर्ने, मानव चिन्तन स्वयंलाई हेर्ने कुराहरूबाट ठुलो क्रान्ति ल्यायो। यो विश्वव्यापी क्रान्ति हो। त्यो विश्वव्यापी क्रान्तिले अरू जम्मै कुरालाई हेर्नलाई सजिलो बनाएर त्यही क्रान्ति, विचारमा आएको जुन क्रान्ति हो, त्यो क्रान्तिको दृष्टिकोणले उहाँले चाहिँ नि सबभन्दा पहिला मानव समाजको उत्पत्ति कसरी भयो, विकास कसरी भयो, वर्तमान अवस्था के हो, यसको भावी भविष्य के हो आदि कुराहरूको बारेमा मार्क्सले अध्ययन गर्नुभयो। र त्यो अध्ययनको निचोड भनेको ऐतिहासिक भौतिकवाद हो।
होइन। यहाँ आफूलाई मार्क्सवादी भनेर चाहिँ कुन बेला ठहर्याउनु भयो अब म मार्क्सवादको बाटोमा लाग्छु म मार्क्सवादी हुन्छु? म चाहिँ 23 र 24 साल मैले अध्ययन गर्ने जुन अवधि रह्यो त्यो अवधि त्यति बेला विद्यार्थी आन्दोलनको अवधि थियो, निरन्तर सङ्घर्ष थियो। हामीले सोभियोसम्म पनि प्राप्त गरेका थिएनौँ। त्रिचन्द्र कलेजमा स्वतन्त्र विद्यार्थी युनियन प्राप्त गर्नको लागि त्यहाँका साथीहरू पनि सङ्घर्षरत हुनुहुन्थ्यो। त्यही सङ्घर्षमा सुरुको दिनदेखि म पनि सामेल भएँ। म भर्ना हुँदाखेरि पनि हामीले सङ्घर्ष गरेर भर्ना हुनु पर्यो, भर्ना भयौँ। त्यो भर्ना भइसकेपछि पनि हामीले स्वतन्त्र विद्यार्थी युनियन स्थापना गर्नको लागि लडाइँ लड्नु पर्यो। एकातिर अन्रासु स्थापना गर्ने लडाइँमा हामी थियौँ। अन्रासुको तेस्रो सम्मेलनको म प्रतिनिधि हुँ त्रिचन्द्र कलेजको तर्फबाट, र त्यसरी नै हामी अन्रासुलाई पनि अगाडि बढाउँदै थियौँ। सोभियो मुभमेन्ट हामी चलाउँदै थियौँ। स्वतन्त्र विद्यार्थी युनियन हरेक क्याम्पसमा स्थापना गर्न पाउनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो मागलाई लिएर हामीले त्रिचन्द्र कलेजमा विशेष गरिकन बढी मात्रामा सङ्घर्ष गर्दै थियौँ। जो मान्छे मार्क्सवादी बन्छ ऊ मार्क्सको सधैँ प्रशंसक हुन्छ, गैर मार्क्सवादी बन्यो भने विरोधी मात्र हुन्छ, अथवा कुनै पनि धर्मप्रति रुझान राख्ने वा कोही धार्मिक स्वभावको मान्छे छ भने उसले मानिआएका, यहाँ त देउता अनुसारका धर्म पनि छन्, मार्क्स स्वयंलाई देउता बनाए भन्ने प्रसङ्ग पनि आएको छ। एउटा मार्क्सवादी आँखाले हेर्दा तपाईँले मार्क्सको आलोचना गर्ने ठाउँ चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? उहाँको समग्र जीवनलाई हेर्दा अवश्यमेव कमी कमजोरीहरूका पक्षहरू पनि देख्न सकिन्छ। तर अब त्यो कमी कमजोरीका पक्षहरूलाई अब आएर उदिन्ने म कुनै औचित्य नै देख्दिनँ। उहाँले जुन खालका योगदान दिनु, तर विचारको प्रश्नमा जस्तै उहाँले आलोचनात्मक चेतनाको निम्ति निकै धेरै मेहनत गर्नुभएको छ, आलोचनात्मक चेतसहितका मुक्त मनुष्यको कल्पना गर्नुभएको छ भने एउटा आलोचनात्मक चेतसहितको मार्क्सवादी मान्छेले मार्क्सका विचारलाई आलोचनात्मक दृष्टिले हेर्दा केही ठाउँ पाउँछ त्यहाँ करेक्सनको वा कुनै कुरा बिग्रेको छ भने यो चाहिँ अलिकति सजिलो अथवा सुल्झाउनु पर्ने, जसरी उहाँले हेगेललाई सुल्ट्याएँ भनेर भन्नुभयो त्यस्तै झलनाथ खनालले मार्क्सका सन्दर्भमा भन्दा कुनै आलोचनात्मक टिप्पणीका ठाउँ छ कि छैन? मैले मार्क्सको समग्रता जति छ मैले करिब करिब सबैजसो भोलमहरू अध्ययन गरेका छु। जम्मै लेख चाहिँ अध्ययन गरेका छैन, तर अधिकांश भोलमहरू मैले पढेँ। त यसबाटै हो मैले मार्क्सलाई बुझ्ने कुरा भनेको। र त्यो मार्क्सलाई बुझ्दाखेरि मैले चाहिँ नि 1844सम्मको मार्क्स र त्यसपछिको मार्क्समा भिन्नता पाउँछु। 1844सम्मका लेखहरू कतिपय मार्क्सवाद सङ्गत नहुन पनि सक्छन्। अलि द्वन्द्वात्मक भौतिकवादको उचाइबाट लेखिएका चिजहरू छैनन् तिनीहरू। तर त्यस पछाडिको सम्पूर्ण लेखहरू भनेका द्वन्द्वात्मक भौतिकवादको दर्शन प्राप्त गरिसकेको, त्यो क्रान्तिकारी चेतना मार्क्समा पैदा भइसकेको र त्यसका आधारमा चाहिँ लेखेका लेखहरू पाइन्छ। त्यसो हुनाले अब एउटा मान्छेको जीवन पनि सापेक्षित हुन्छ नि। त्यो सापेक्षित अर्थमा पहिलाका लेखहरूमा कतिपय कुराहरू व्याख्या विश्लेषण अलि अपूर्ण अथवा अध्ययनकै क्रममा पनि हुनुहुन्थ्यो कि भन्ने अपूर्ण हुन् कि जस्तो लाग्छ, अलि पूर्णता छैन कि जस्तो लाग्छ। तर त्यसपछिका लेखहरूमा मैले आलोचना गर्ने ठाउँ पाउँदैन। त्यसलाई सरक्क बोकेर हिँड्नुहुन्छ। आज घोषणापत्र जुन कम्युनिस्ट पार्टीको घोषणापत्र 1848मा एङ्गेल्ससँग मिलेर उहाँले लेख्नुभयो त्यसको सान्दर्भिकता कति देख्नुहुन्छ? मार्क्सको एउटा कुरा भन्नुपर्ने हुन्छ। जस्तो मार्क्सले सिङ्गो समाजमा सर्वहारा विश्व क्रान्तिको जो परिकल्पना गर्नुभयो, अबको युग भनेको सर्वहारा वर्गको युग हुन्छ, समाजवादको युग हुन्छ र बिस्तारै समाज चाहिँ साम्यवादतर्फ जान्छ। र त्यो जानको निम्ति अब विश्व क्रान्तिको प्रक्रिया सुरु हुन्छ भन्ने खालको कुरा गर्नुभयो। उहाँहरूको लेख एङ्गेल्सका लेखहरूमा अब चाँडै नै त्यो क्रान्ति भइहाल्छ कि भन्ने जस्तो इम्प्रेसन हुन्छ। तर विश्व परिस्थिति त्यसरी मात्र विकसित भएन। लेनिनको पालामा आउँदाखेरि ठुल्ठुला साम्राज्यवादी गुटहरू देखा परे, तिनको बिचकोमा लडाइँ र झगडा हुने, ठुला ठुला औपनिवेशी साम्राज्यहरू निर्माण हुने, तिनीहरूको बिचमा विश्व विभाजित हुने, विश्वलाई चाहिँ लुटपाट गर्ने यो खालको अवधि देखियो र त्यो अवधिबाट संसार अगाडि बढ्यो। मार्क्सले भने जस्तो समाजवादी अर्थव्यवस्था होइन, बजारको लिबरल डेमोक्रेसीले जित्यो भनेर भन्छन् नि? होइन, पुँजीवाद त त्यति बेला राम्रोसँगले फैलि पनि सकेको थिएन।
मार्क्सको बेलामा भन्ने हो भने पुँजीवाद युरोपभित्र थियो। तर आजको समयमा आउँदा मार्क्सले फोरकास्ट गरे जस्तो भएन कि आज चाहिँ लिबरल डेमोक्रेसीले जित्यो मार्क्सले भने जस्तो त यस्तो अब कता हुन्छ र भन्छन्। लिबरल डेमोक्रेसी भनेको चाहिँ नि पुँजीवादको अधिसंरचना मात्रै हो। पुँजीवाद नै विकास कहाँसम्म मात्रै थियो भने त्यो युरोपभित्र थियो। अब अहिले आएर भन्नुहुन्छ भने चाहिँ पुँजीवाद विश्वव्यापी भयो। समाजवादी मुलुकहरूलाई छोडेर अरू भागमा चाहिँ नि पुँजीवाद विस्तृत भएको छ। ग्लोबल क्यापिटलिजम भएको छ अहिले। त्यति बेला ग्लोबल क्यापिटलिजम थिएन, त्यो औपनिवेशिक क्यापिटलिजम थियो। अहिलेको युवा पुस्ता जुन कम्युनिस्ट आन्दोलनकै मै लागेको युवा पुस्ता पढ्नतर्फ अहिले अभिप्रेरित छैन भनेर भनिन्छ। मान्छेहरू त्यस्तो टिप्पणी गर्छन्। पढाइको र मार्क्सवादी आन्दोलनको के साइन छ? चेतनाको कमान्ड नभइकन कुनै पनि काम गर्न सकिँदैन। वस्तुले चेतना जन्माउँछ, तर चेतनाले निर्णायक भूमिका खेल्छ। परिवर्तनलाई वस्तुको परिवर्तन गराउने कुराहरूमा पनि चेतनाको महत्त्वपूर्ण भूमिका हुन्छ। र मार्क्सवादको, समाजवादको, द्वन्द्वात्मकवादको भूमिका र महत्त्व यसैमा छ। जब अब हामीले पुँजीवाद समाप्त गरेर समाजवादतर्फ जाने कामका निम्ति चेतनाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो हुनाले हर युवाले, हर व्यक्तिले अध्ययन गर्नैपर्छ, अध्ययनशील हुनैपर्छ। जो मान्छे अध्ययनशील छैन, कुनै न कुनै दिन हेर्नुहोस् उसको दिमागबाट मार्क्सवाद खस्कन्छ। यहाँले सिफारिस गर्ने अहिलेको युवा पुस्तालाई 3वटा पुस्तक भनेर भन्यो भने कुन कुन नाम लिनुहुन्छ? कम्युनिस्ट पार्टीको घोषणा पत्र त पढ्नै पर्छ सबभन्दा पहिलो त्यो कुरा। दोस्रो पुस्तक म अन्तर्विरोधबारे भन्ने पढ्न आग्रह गर्छु। अब तेस्रो समाजवाद सम्बन्धमा अध्ययन गर्नुपर्छ। समाजवाद सम्बन्धी अध्ययन गर्नको लागि लेनिनले लेख्नु भएको छ नि समाजवादको सन्दर्भमा, ती किताबहरू अध्ययन गर्नुपर्छ। यहाँले आफ्नो जीवनमा पढ्दा पढ्दै यो किताब चाहिँ बेकार पढेछु, यो चाहिँ ठिक रहेन रहेछ भन्ने लागेका पनि केही उदाहरण छन्? मैले मार्क्सवादी किताबहरू जो पढेँ तिनीहरू महत्त्वपूर्ण नै छन्। अब मार्क्सवादी किताबहरूको पनि कयौँ प्रसङ्ग सापेक्षित ढङ्गले अध्ययन गर्नुपर्छ। अहिले जस्तो लेनिनकै भोलुमहरू पढ्दा पनि हामीले सापेक्षित कुराहरूले त्यही बेलाको कति बेलाको समयमा र कुन वस्तुगत परिवेशमा बोल्नुभयो त्यो कुरालाई ध्यानमा राखेर पढ्नुपर्छ। तर मार्क्सवाद जति पढे पनि हामीले सिक्ने 3टा कुराहरू हुन्। एउटा दृष्टिकोण, वस्तुलाई, विचारलाई, घटनाक्रमलाई हेर्ने दृष्टिकोण सिक्ने। दोस्रो अडान सिक्ने, के हो सर्वहारवादी द्वन्द्वात्मकवादी अडान सिक्ने। तेस्रो ती विषयवस्तुहरूलाई विश्लेषण गर्ने तरिका सिक्ने। यहाँको एउटा पुस्तक पनि बजारमा आउँदैछ, भिजन्स अफ आवर टाइम भनेर, अन्तर्राष्ट्रिय सम्बन्ध र विकाससँग सम्बन्धित भएर तयार गर्नुभएको छ। यसले मार्क्सवादी मान्यता, आजको युगको अन्तर्राष्ट्रिय सम्बन्ध र विकासलाई कसरी बोकेको छ? यो पुस्तक चाहिँ के हो भने अहिले एसियामा एउटा नयाँ मुभमेन्ट चलिरहेको छ। 2000 सालबाट एसियाका पोलिटिकल पार्टीहरू एक ठाउँमा आउने, हरेक वर्ष एउटा सम्मेलन गर्ने र सिङ्गो एसियालाई एकीकृत गर्ने र एसियन भिजन निर्माण गर्ने, यो अभियानका साथमा एउटा मुभमेन्ट सुरु भएको छ। र एसियन पोलिटिकल पार्टी जसलाई आइक्याप पनि भनिन्छ, त्यो आइक्यापको स्ट्यान्डिङ कमिटी छ। त्यो स्ट्यान्डिङ कमिटीको म मेम्बर पनि हुँ र म अहिले पनि पटक पटक आइक्यापका कन्फरेन्सहरूमा आउने जाने गरिरहेको छु। त त्यही सिलसिलामा मैले विभिन्न कन्फरेन्सहरूमा, मिटिङहरूमा र सेमिनारहरूमा मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ एप्रोचहरू राखेको छु अथवा विचार राखेको छु। मैले आफ्ना चाहिँ वक्तव्यहरू दिएको छु। ती कुराहरूलाई समेत सङ्कलित गरेर अहिले कसरी एसिया चाहिँ एउटा सबभन्दा ठुलो कन्टिनेन्टको रूपमा, सबभन्दा धेरै जनसङ्ख्या भएको कन्टिनेन्टको रूपमा र अब सिङ्गो विश्वको चाहिँ केन्द्रबिन्दु, विकासको केन्द्रबिन्दुको रूपमा, सबभन्दा एडभान्स पोइन्टको रूपमा यो एसिया कसरी विकास गर्दैछ र एसियाले अब सिङ्गो विश्वलाई कसरी नेतृत्व गर्नुपर्ने स्थिति छ। हिजो 500 वर्षसम्म युरोपले नेतृत्व गर्यो, यस पछाडि केही अवधिसम्म अमेरिकाले नेतृत्व गर्यो। अहिले पनि अमेरिका सबभन्दा ठुलो पावरको रूपमा रहेको छ। तर अब बिस्तारै एसियाले उछिन्दैछ, सबैलाई उछिन्दैछ र एसियाभित्र चिन पनि छ। चिनको राइजिङले पनि एसियालाई माथि ल्याएको छ र यसरी एसियन चाहिँ कन्टिनेन्ट जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसको भिजन, एसियन भिजन के हो, भोलि हामीले एसियन युनियन बनाउने, एसियन करेन्सी बनाउने
र एउटा सिंगल एसिया बनाउने सिंगल एसिया बनाउने र सिङ्गो विश्वको विकासमा चाहिँ असाधारण रूपले चाहिँ योगदान दिने त्यो उद्देश्यका साथमा एसियाको चाहिँ प्रोसेस विकास गर्दैछ। एसिया एकीकरणको प्रोसेस, त्यही प्रोसेसलाई प्रतिबिम्बित गर्ने पुस्तक तयार गर्दै हुनुहुन्छ। यही अब आइरहेको 18 गते दिनको 2 बजे विमोचन हुँदैछ। धेरै मानिसहरूले यस पुस्तकबाट लाभ लिउन्, म यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले मलाई सम्झाउनु भयो। धेरै लामो समय पछाडि जनता टेलिभिजन कहिले सम्झन्छ भनेर म पर्खिरहेको थिएँ। यो बेलामा सम्झाउनु भयो, धेरै धेरै धन्यवाद। आज हामीले नेपालको कम्युनिस्ट आन्दोलनका अत्यन्त दिग्गज र शीर्षस्थ व्यक्तित्व नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गऱ्यौँ। आज हामीले मार्क्सका बारेमा, सिद्धान्तका बारेमा, एसियाली विकासका बारेमा र उहाँले प्रकाशित गर्न लाग्नुभएको पुस्तक भिजन्स अफ आवर टाइमका बारेमा कुराकानी गऱ्यौँ। अर्को हप्ता कार्ल मार्क्सकै जन्मदिन परेको छ। त्यस दिन पनि मार्क्ससँग सम्बन्धित विशेष कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि किताबका कुरा यति। नमस्कार।